आफ्नो भूमिका निर्वाह गर्दैछ। यही क्रममा आज हामी यसरी यो अस्पतालको अगाडि प्राङ्गणमा र यो बेनी बजारमा हामी यसरी उपस्थित भइरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् सहस्राब्दी चुनौती परियोजना भनेर अमेरिकाको एउटा कम्पनी छ, निजी कम्पनी, अमेरिकाको एउटा निगम हो त्यो, र त्यो निगम मातहत नेपाललाई राख्न खोजिँदैछ। हाम्रो आपत्ति यहीँनिर हो। अमेरिकाको एउटा संस्था, एउटा निगम मातहत नेपाललाई राख्ने कि नराख्ने, अहिलेको प्रश्न त्यो हो। अमेरिका के भन्छ, यहाँका शासक दलहरू के भन्छन् भने अमेरिकाले 50 करोड अमेरिकी डलर नेपाललाई दिन्छ र त्यति रकम पाए बापत नेपालको संविधान अब यहाँ काम लाग्दैन। नेपालले आफ्नो कानुन, नेपालमा आफ्नो कानुन लागू हुँदैन। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको त्यो कम्पनीको नियम यहाँ लागू हुन्छ भन्ने उनीहरूको ठम्याइयो, अर्थात् उनीहरू त्यो भन्दैछन्। हाम्रो आपत्ति के हो भने यहाँ नेपालमा हामी आफैले बनाएको र घोषणा गरेको एउटा संविधान छ। त्यो संविधान मातहत चल्छ नेपाल। हामीलाई अमेरिकी कानुन स्वीकार्य छैन। अमेरिकाको एउटा कम्पनी मिलेनियम च्यालेन्ज कर्पोरेसनको आदेश निर्देशन हाम्रो निम्ति स्वीकार्य छैन। हाम्रो बुझाइ, हाम्रो माग, हाम्रो विचार यही नै हो। अब एकचोटि न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूले फैसला गर्नुहोला, अमेरिकाको कानुन स्वीकार्य छ कि छैन। त्यो कानुन यहाँ बाध्यकारी बनाउन मिल्छ कि मिल्दैन। हाम्रै संविधान लागू गर्ने कि अमेरिकाको कानुन, अमेरिकाको एउटा कम्पनीको नियम। र यहाँका शासक दलहरू के भन्छन्, होइन हामीलाई 50 करोड प्यारो लाग्छ। त्यो 50 करोड यहाँ आइसकेपछि हामी त्यसको केही भाग पाउँछौँ। त्यो भाग पाएर केही डलर पाइसकेपछि हामी फेरि अर्को चुनाव जित्छौँ, जनतालाई आश्वासन बाँड्छौँ। बस यसरी सिंहदरबार, काठमाडौँको सिंहदरबारको कुर्सीमा सदा हामी बसिरहन्छौँ। नेपालको स्वतन्त्रता जहाँ पुगे पुगोस्, नेपालको स्वाधीनता जहाँ पुगे पुगोस्, हामीलाई मतलबको विषय होइन। यहाँका शासक दलहरू नेपाली कांग्रेस, माओवादी, एमाले त्यही भन्दैछन्। हाम्रो आपत्ति, हाम्रो विपत्ति, हाम्रो विमति यहीँनिर हो। होइन अमेरिकाको त्यो एउटा निगम, अमेरिकाको एउटा कर्पोरेसनले भने झैँ हामीले बस्नु हुँदैन। हामी नेपाली जनता युग युगदेखि स्वतन्त्र छौँ, स्वाधीन छौँ। हामीसँग स्वाभिमान भन्ने चिज पनि छ। त्यसकारण मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको कम्प्याक्ट सन्धि, त्यो सम्झौता काम छैन, त्यो लागू हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। नेपाल मजदुर किसान पार्टी त्यही भन्दैछ। यदि त्यो यहाँ लागू भएको खण्डमा, मिलेनियम च्यालेन्ज कम्प्याक्ट त्यो सम्झौता लागू भएको खण्डमा हामीले हाम्रो स्वाभिमान गुमाउने छौँ, हामीले हाम्रो देशको स्वतन्त्रता गुमाउने छौँ, युग युगदेखिको हाम्रो स्वाधीनता पनि हामीले गुमाउने छौँ। त्यसकारण देशभक्त जनता एकजुट भएर एमसीसी लागू गर्न खोज्ने शासक दलहरूलाई उदाङ्गो पारौँ, तिनीहरूको विरोध गरौँ र अमेरिकाको दासता, भारतको दासता हामीले स्वीकार्नु हुँदैन। नेपाल मजदुर किसान पार्टी यही कुरालाई लिएर गाउँ ठाउँ पुग्दैछ, सहर बजारमा पुग्दैछ, सम्झाउने बुझाउने काम हामी हाम्रो त्यो भूमिका निर्वाह गर्दैछौँ। नेपाल मजदुर किसान पार्टी एउटा देशभक्त पार्टी भएको नाताले, एउटा जिम्मेवार पार्टी भएको नाताले खाली सत्ता ताक्ने, खाली कुर्सीमा पुग्ने, सन्तान दर सन्तानलाई पुग्ने गरी कमाउने त्यो स्वार्थबाट नेपाल मजदुर किसान पार्टी टाढा छ। त्यसकारण नेपाल मजदुर किसान पार्टी यो जिम्मेवारी, देशभक्तिपूर्ण आन्दोलनको भावनालाई उजागर गर्दै अगाडि बढ्दैछ। दाजुभाइ दिदीबहिनीहरू, अमेरिकाको दूत, अमेरिकी सरकार बाइडेनको दूत हिजो काठमाडौँ पुग्यो, काठमाडौँमा अवतरण भयो र ठाउँ ठाउँमा पुगेर नेपाली शासक नेताहरूको घर घरमा पुगेर फेरि पनि दबाब दियो। हिजैको मात्र कुरा हो। केही हप्ता अगाडि फातिमा सुमार भन्ने अमेरिकी दूत आएकी थिइन्। त्यतिखेर पनि नेपाली नेताहरूलाई
खबरदारी गर्दै नेपाली नेताहरूलाई, नेपाली मन्त्री प्रधानमन्त्रीहरूलाई धम्कीपूर्ण भाषा बोल्दै तिनी फर्किन्। अझै पनि अमेरिकाको दूत काठमाडौँमा छ। हामी यो म्याग्दी जिल्लाको बेनी बजारबाट पनि फेरि चुनौती दिन्छौँ। हामी खबरदारी गर्छौँ, खबरदार, हामीलाई त्यो 50 करोडमा बिक्नु छैन। हामीलाई अमेरिकी डलर चाहिँदैन। नेपाली जनताको स्वाभिमान, स्वाधीनता, स्वतन्त्रतासँग साटिने त्यो डलर हाम्रो निम्ति स्वीकार्य छैन। त्यसकारण विदेशी ऋण हामीले बोकिसकेका छौँ। हरेकको टाउकोमा 40,000 भन्दा बढ्ता ऋण, वैदेशिक ऋण हामीसँग छ, हामीले बोक्दै आइरहेका छौँ। त्यो भन्दा पनि बढ्ता अब हामीलाई चाहिँदैन। त्यही खबर यो म्याग्दी जिल्लाको बेनी बजारबाट काठमाडौँ आइपुगेका अमेरिकी दूतलाई हामी चेतावनी पूर्वक हामी खबरदारी गर्न चाहन्छौँ, यो ठाउँबाट पनि भन्न चाहन्छौँ। साथसाथै भारतीय एकजना एजेन्ट रामदेव काठमाडौँ हिजै पुगे। रामदेव र अरू बाबाहरू काठमाडौँमा पुगे। काठमाडौँमा नेताहरूको घरमा पुगेका छन्, प्रचण्डको घरमा पुगेका छन्, विभिन्न नेता मन्त्रीहरूको घरमा पुगेका छन्। भारतीय विस्तारवादी मोदीको सन्देश लिएर नेपाललाई आफ्नो तखतमा राख्ने, हिजो जसरी धम्काएको थियो त्यसरी नै फेरि धम्काउने काम भारत गर्दैछ, अमेरिका गर्दैछ। त्यसको हामी विरोध, घोर भर्त्सना र घोर विरोध यो ठाउँबाट पनि गर्दछौँ। यो देशको स्वाधीनता, यो देशको अस्तित्वका खातिर हिजो हामी जसरी बोलेका थियौँ, सङ्घर्षलाई निरन्तर जारी राखेका थियौँ, त्यसै गरी यो ठाउँबाट पनि, विभिन्न जिल्लाबाट पनि हाम्रो देशको अस्तित्व जोगाइराख्नको निम्ति हामीले हाम्रो सङ्घर्षलाई अगाडि बढाउन आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी आएको खण्डमा त्यसको नाउँमा सिधै अमेरिकी सेनाको यहाँ अवतरण हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, यहाँबाट जोमसोम त्यति टाढाको विषय होइन र चीनको सिमाना त्यति टाढा छैन, नजिकै छौँ। यो बेनी बजार पनि नजिक छ। भोलि बम खसेको खण्डमा पहिलो बम यही इलाकाहरूमा खस्नेछ, किनभने त्यो एमसीसी भनेको अमेरिकाले चीनलाई हान्ने हिसाबले ल्याएको हो। दक्षिण एसिया र सिङ्गो एसियालाई खरानी पार्नको लागि ल्याएको हो। उसको युद्ध अहिलेको चाहना भनेको, अमेरिकाको तयारी भनेको चीनसँग लड्ने हो। तर हामीलाई थाहा छ, बार बार अमेरिका हारिसकेको छ। हिजो चीनले हराएको थियो, भियतनामले हराएको थियो, कोरियाले हराएको थियो, साथसाथै अफगानिस्तानबाट पनि हारेर फर्केको केही दिन अगाडिकै मात्र कुरा हो। त्यसकारण युद्ध रच्ने यो षड्यन्त्र, यो 50 करोडको मामिला होइन दाजुभाइ दिदीबहिनीहरू, अमेरिकाको सहयोगको कुरा होइन। यहाँ एसिया महादेशलाई खरानी पार्ने, एसियामा तेस्रो विश्वयुद्ध थोप्ने त्यो षड्यन्त्र मुताबिक आएको हो एमसीसी। त्यसकारण हामी विरोध गर्दैछौँ। हामी शान्ति चाहन्छौँ, युद्ध चाहदैनौँ। त्यसकारण जो दाजुभाइ दिदीबहिनीहरू शान्ति चाहनुहुन्छ, ती दाजुभाइ दिदीबहिनीहरूले एमसीसी को विरोध गर्नुपर्छ। जो युद्ध चाहनुहुन्न, ती दाजुभाइ दिदीबहिनीहरूले एमसीसी को विरोध गर्न आवश्यक छ। देश जोगिनुपर्छ, देशको अस्तित्व जसलाई चाहिन्छ ती सारा दाजुभाइ दिदीबहिनीहरूले एमसीसी को विरोध गर्न आवश्यक छ। त्यसकारण युद्धको विरोध गरौँ, शान्तिको पक्षमा लडौँ र एमसीसी को विरोध त्यसकारण गरौँ भन्दै हामी नेपाल मजदुर किसान पार्टी ठाउँ ठाउँमा पुगिरहेका छौँ। अरू शासक दलहरू किन त्यसो भन्न सक्दैनन् भने तिनीहरू बिकिसकेका छन्। तिनीहरू कुर्सीसँग स्वाधीनता साट्छन्। तिनीहरू सिंहदरबारको कुर्सी तिनीहरूलाई प्यारो लाग्छ। जनताको भविष्य, यो देशको भविष्य तिनीहरूको मतलबको विषय होइन। त्यसकारण ती सत्ताका लोभीहरू, सत्ता पाएको खण्डमा जे पनि गर्नेहरू, जे पनि खानेहरू, ती भस्मासुरहरू, तिनीहरूको विरोध गरौँ। हाम्रो माग, हाम्रो अनुरोध, हाम्रो निवेदन सारा दाजुभाइ दिदीबहिनीहरूमा यही नै हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अघि मैले भने एमसीसी नेपाललाई खतम पार्ने, चीन हान्नको निम्ति नेपाललाई स्प्रिङ बोर्डको रूपमा प्रयोग गर्ने त्यो षड्यन्त्र, त्यो चलखेल, त्यो छलछाम स्वरूप यो एमसीसी को लोभ देखाएर नेपाली शासकहरूलाई किन्न खोजेको हो। त्यसकारण शासकहरू बिक्लान्, शासकहरूले आत्मसमर्पण गर्लान्, तर नेपाली देशभक्त दाजुभाइ दिदीबहिनीहरूले आत्मसमर्पण गर्नु हुँदैन।
जसरी हिजोका दिनमा हामीले कहिले आत्मसमर्पण गरेनौं, शासकहरूले आत्मसमर्पण गरे, हामीले गरेनौं, त्यसकारण हाम्रो देशको अस्तित्व जोगिएको हो। आज फेरि पनि यो एमसीसी आइरहँदा हामीले लड्ने भावना, सङ्घर्ष गर्ने भावनालाई निरन्तरता दिउँ। ती आत्मसमर्पण गर्नेहरू काठमाडौँ बाहेक, काठमाडौँको कुर्सी, सिंहदरबार र बालुवाटारको कुर्सी बाहेक अरू थोक नदेख्ने अन्धहरूलाई, सतान्धहरूलाई, तिनीहरूलाई हामीले उदाङ्ग्याउन आवश्यक छ। ठाउँ ठाउँबाट, घर घरबाट, बस्ती बस्ती र टोल टोल, गाउँ गाउँबाट त्यति गर्न सकेको खण्डमा हामीले योभन्दा दुर्भाग्य, ठुलो दुर्भाग्य हामीले भोग्नु पर्ने छैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामीले एमसीसी को विरोध गर्न आवश्यक छ। एमसीसी को पूर्ण रूपमा खारेजी नभएसम्म हामीले लडिरहनुपर्छ, भिडिरहनुपर्छ, हामीले सङ्घर्ष गरिरहनुपर्छ। त्यति भएको खण्डमा अमेरिकी साम्राज्यवाद मात्र होइन, त्योभन्दा ठुला शक्तिहरू पनि, गठबन्धनहरू पनि, त्यो पनि हामी तोड्न सक्नेछौँ। त्यसकारण यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद दुईटा मिलेर नेपाललाई रणमैदान बनाउने जुन खेल भइरहेको छ, त्यसको बेलैमा विरोध गरौँ भनेर हामी भन्दैछौँ। र यसको विरोध 3 वर्ष भयो लगातार नेपाल मजदुर किसान पार्टी सडक र सदनमा सङ्घर्षरत छ। त्यसकारण मात्रै एमसीसी पारित नभएको हो सदनबाट। अमेरिका के भन्छ? सदनबाट एमसीसी पारित गर्नुपर्छ। त्यो दबाब दिँदैछ, धम्की दिँदैछ। हाम्रो सदन सम्प्रभुता सम्पन्न सदन, अर्थात् नेपाली जनताको प्रतिनिधित्व गर्दै नेपाली जनताको सम्प्रभु अधिकारको प्रयोग गर्ने त्यो थलो, त्यो ठाउँमा पनि दबाब अमेरिका दिँदैछ। त्यसको निम्ति लोभ दिँदैछ। फेरि त्यो 50 करोड मात्र होइन, ब्रिफ केसहरू बोकेर माओवादी, एमाले र कङ्ग्रेसका नेताहरूको घर घरमा पुग्दैछ। अचम्म लाग्छ, कस्तो खालको त्यो अनुदान होला, कस्तो खालको आर्थिक सहयोग होला जुन धम्की दिएर गर्न दिइदैछ, जुन बाध्य पारेर गर्न अथवा दिइदैछ। अर्थात् धम्की, बाध्यता, त्यसको सेरोफेरमा रहेर दिइने अनुदान कस्तो खालको अनुदान होला? सदनबाटै, हाम्रै सदनबाट पारित गर्नुपर्ने खालको त्यो कस्तो खालको बन्दोबस्त होला? त्यसकारण त्यसरी नेपाली जनतालाई झुक्काउने, नेपाली जनतालाई झुक्क्याउने त्यो खालको यो एमसीसी हाम्रो निम्ति स्वीकार्य छैन। सदनबाट त त्यो पारित गर्न दिँदैनौँ, ठाउँ ठाउँबाट पनि त्यसको हामी विरोध गर्छौँ। नेपाल मजदुर किसान पार्टी रहेसम्म, नेपाल मजदुर किसान पार्टीको प्रतिनिधित्व रहेसम्म हामी सदनबाट पनि विरोध गर्दै रहनेछौँ, सडकबाट पनि विरोध गरिरहनेछौँ र देशभक्त जनताको त्यसमा साथ, सहयोग र समर्थनको अपिल गर्दै आज हामी यसरी घर आँगनमा, टोल बस्तीमा, सहर बजारमा, ठाउँ ठाउँमा पुग्दैछौँ र यहाँहरूको सहभागिता, यहाँहरूको समर्थनको हामी निम्ति अनुरोध गर्दछौँ, आह्वान गर्छौँ। र आफ्नो ठाउँमा पुगेर पनि जो नेताले एमसीसी को समर्थनमा बोल्छन् तिनीहरूलाई सोध्नुहोस्, तिमीलाई भोलि चाहिन्छ कि चाहिँदैन, भविष्य चाहिन्छ कि चाहिँदैन, देश जनता चाहिन्छ कि चाहिँदैन? र यदि त्योबाट, ती नेताहरूबाट हामीले सकारात्मक जवाफ, देशको पक्षमा, जनताको पक्षमा जवाफ पाउँदैनौँ भने तिनीहरूलाई तिलाञ्जली दिउँ, तिनीहरूलाई तिरस्कार दिउँ, तिनीहरूबाट अलग हौँ। देशभक्तिपूर्ण आन्दोलन, देशभक्तिपूर्ण भावनामा अगाडि बढौँ, यति अनुरोध गर्दै पुनः एकपटक एमसीसी को पूर्ण खारेजीको निम्ति सङ्घर्षलाई अगाडि बढाउँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।